केपी ओलीको गरे हो कम्युनिस्ट भन्दा केपी ओलीको गरे हो केपी ओलीलाई निकै आश गरे हो एउटा आश मात्रै हैन विश्वासै गरे यसले गर्छ कि भन्ने बात थियो तर अब त अहिले जेट हैन यो हली रहेछन् क्या यो हली रहेछन् हैन हलीलाई पाइलट बनाएछ हामीले बनायौँ अब गफसप गो लगाए उखान डुक्का हाने हैन बडा चाहिँ ठुल्ठुला कुरा गरे हामीलाई के टेन्सन छ भने हामी आरामसित बसेर यात्रा गरिराख्छौँ हैन तर यात्रामा ड्राइभरले चाहिँ गलत चलाइदिएपछि त अब भ्या भएपछि त सामान्य गिरणीलाई सोध्नुहोस् हैन उनीहरूलाई पनि देशमा यो भन्दा त मै राम्रो प्रधानमन्त्री हुन्छ कि भन्ने छ क्या दुर्भाग्यले हाम्रा सबै आर्थिक नीतिहरूले नेपालका रोजगारहरू नेपालमा रोजगार मार्ने नेपालको भएका उद्योग धन्दालाई नाच्ने नयाँ उद्योगीहरूलाई हतोत्साहित गर्ने वा भएका उद्योगीलाई नि पलायन गर्ने सोच राख्ने पाराका बजेट राख्ने पाराका नीति नियम नेपालमा लागू गरिन्छ त्यसैले म त एउटा स्वयंमा आफूमा उद्यमी भएकोले मैले पाइलामा जे देख्छु आफ्नो दृष्टिकोण हुन्छ हैन अब सबैले एउटा दृष्टिले सोच्दा रहन्छ क्या म धेरैचोटि के हुन्छ भन्दाखेरि कहिले म यो विदेशीहरूको साह्रै विरोध गर्छु कहिलेकाहीँ भन्दा पनि म प्राय विरोध नै गर्छु विरोध गर्दाखेरि एक दिन मलाई मेरा भारतीय मित्रहरू छन् टन्नै उनीहरूले चाहिँ मलाई दिल्लीमा घेरे 8-9 जनाले अनि उनले के भन्यो भन्दाखेरि उनले धेरै मित्रहरूको नामले यहाँ फलाना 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 स्वामीजी हामी सबैलाई भेट्छौँ सबै खुसी छन् तपाईँ मात्रै तनावग्रस्त हुनुहुन्छ तपाईँलाई मात्रै टेन्सन हुन्छ तपाईँले इन्डियालाई गाली गरिराख्नुहुन्छ अनि किन यस्तो हुन्छ भनेर भन्ने अब उसैको देशमा बसिरहेको छु त्यहीँ गएर सोधिएपछि म पनि एकैछिन त अगुमा के होइन तर मलाई गुरुले एउटा यस्तो उत्तर दिनुभयो त्यसमा त्यो उत्तर म आफू पनि खुसी हुन्छु क्या मैले उनीहरूलाई के भने भन्दाखेरि अरे तिमीहरूको देशमा अङ्ग्रेजहरूले शासन गरे 250 वर्ष गरे भने अनि तिम्रो बुवा हुनुहुन्थ्यो तिम्रो हजुरबुवा पनि हुनुहुन्थ्यो उहाँको बुवा पनि हुनुहुन्थ्यो तिमीहरूको बुवा हजुरबुवाले किन टाउको दुखेन किन महात्मा गान्धीलाई किन सुभाष चन्द्र बोसलाई किन सरदार वल्लभभाई पटेललाई टाउको दुख्यो त तिमीहरूको बाउलाई टाउको दुख्नु पर्ने हो नि त हो त्यस्तै हो भनेपछि उनीहरूले यो त तपाईँले ठिक भन्नुभयो भनेर चाहिँ नै कुरो टुङ्ग्यो हैन अब यो सोच्ने क्षमता रहेछ क्या जसरी सोच्छु त्यसरी नै मलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ कुरोलाई तपाईँले त्यसलाई दूरदृष्टि राखेर त्यसका चाहिँ त्यसले कहाँ असर गर्छ के यसको चाहिँ खेल हुन्छ यसको चाहिँ प्रक्रिया प्रतिक्रिया त्यसका चाहिँ के हुन्छन् चाहिँ हुन्छ नि अङ्ग्रेजीमा भन्दाखेरि हैन फार साइडेडनेसबाट त्यसका रियाक्सनहरू के हुन्छ त्यो चाहिँ त बुझ्नलाई त अलिकति तपाईँले अध्ययन मनन चिन्तन गर्नुपर्छ एउटा स्थिर सरकार छ तपाईहरुलाई काम गर्न सजिलो भएको होला भन्ने आम मान्छेहरुको बुझाइ छ नि त हो नि त हैन कुरा त तपाईहरुले एकदम ठीक गर्नु हुनु पनि पर्ने हो हामी पनि खूब आशावादी थियौं मोदीले नाकाबन्दी ला के कारण ला उसले जानुहोस् त हामीलाई त रिस उठ्या हो हैन जनताले सबैले एकमत भएर मोदीको विरोधमा बोलेकोले राष्ट्रवादी छ यो भनेर म कम्युनिस्ट होइन हैन तर पनि मैले उनीलाई भोट दिएँ उनीलाई चन्दा दिएँ भोट मागे मैले अब उसको कर्मले राम्रै गर्दै गए भए सायद आज यो कुरा हामीले बोल्नु पनि स्थिति छैन आवश्यकता पनि छैन किनकि सबैले सबै काम गर्न हुँदैन तर अब अहिले बोल्नु पर्ने स्थिति आयो मौन बसेर त के हो भन्दाखेरि सज्जनहरूले मौन बस्यो भने दुर्जनहरूले शासन गर्छन् सज्जनहरूले सबै कोठामा बसेर चाहिँ चिन्तन गर्ने कोठामा बसिराख्ने भयो भने दुर्जनहरूको स्थिति हुन्छ दुर्जनहरूको जे अहिले स्थिति छ त्यही स्थितिमा हामीहरू चाहिँ बस्नुपर्ने हुन्छ त्यसकारणले अब यो चाहिँ सबैले बुझ्नुपर्छ हामीले त मेरो दृष्टि अलिकति फरक छ तपाईहरुलाई नै रिक्वेस्ट छ तपाईहरुले पनि त्यसलाई अलिकति फरक दृष्टिकोणले हेर्न बुझ्नुपर्छ जस्तो आम मान्छेहरुको धारणा के छ भने हामी कम्युनिस्ट नहुँदै पनि कम्युनिस्ट सरकार आशलाग्दो बन्ला भनेर भोट दियो तर अहिले पछुतो छ भन्ने एउटा बुझाइ छ तपाई चाहिँ के मै छु त्यसमा तपाईले जे भन्नु त्यसको पात्र एउटा म पनि हो मैले पनि धेरै आशा गरे आखिर देश चाहिएको छ नि हामीलाई देश जसले बनाएन हुन्छ क्या आशा कम्युनिस्टको गर्नुभएको थियो कि हैन नेताहरु हो केपी ओलीको गरे हो कम्युनिस्ट भन्दा केपी ओलीको गरे हो केपी ओलीलाई निकै आश गरे हो एउटा आश मात्रै हैन विश्वासै गरे यसले गर्छ कि भन्ने बात थियो तर उहाँहरु के हुँदो रहेछ के कुराले तपाईलाई केपी शर्मा जस्तो भारतीयसित जुन भारतीय नागाबन्दीको विरुद्ध अडान लिए उसले हैन अडान लिएकोमा राष्ट्रवादी रहेछ देशलाई गर्छ कि भन्ने भयो चीनसित सम्झौता गर्ने चीनको नाका खोल्ने त्यो त मस्ट हो नि हामी एउटा देशसित आश्रित त हुनु हुँदैन नि हामी त हाम्रो सीमा त दुईटा देशसित छ त दुईतिर त ओपन भएपछि अल्टरनेट त हामीसित हुन्छ विकल्प त हुन्छ मान्छेले विकल्प राख्नुपर्छ क्या विकल्प बेला उत्साहित भएको तपाई अहिले निराश हुनुहुन्छ निराश मात्रै हैन म त एकदम आक्रोशित छु मलाई त एकदम रिस उठ्छ
निराश मात्रै होइन, निराश मान्छे त फ्रस्ट्रेट हुन्छ होइन, म फ्रस्ट्रेट छैन म। अब मैले एकदम विकल्प खोजिरहेको छु क्या, या त आफै विकल्प भएर निस्किनु। तपाईँ मात्रै कि तपाईँ जस्तै धेरै जनताहरू तपाईँ जस्तै भयो? हेर्नुहोस्, तपाईँ पनि नेपाली हो होइन, म पनि नेपाली हो, देश तपाईँ हामी सबैको हो। तपाईँले भेट्नुहुन्छ होला नि त, सबै छन् नि। इभन मैले यतिसम्म हेर्छु, कम्युनिस्ट पार्टी स्वयं उनीकै पार्टीभित्र पनि आक्रोश छ। देश त माया सबैलाई छ नि, क्याडर त क्याडर हो नि, क्याडरले पनि त देशै भनेर गएको छ नि त, ऊ त झन्डै मात्रै त हेरेको छैन नि त होइन। त्यो उमेर छ, एउटा चाहिँ स्थिति छ, मान्छेले चाहिँ अब देश भनेर हिँडेको छ, उसले उसको यदि चाहिँ सपना पुरा भएन, उसले उसका चाहिँ जति पनि चाहिँ अब हुन्छ नि, सबैले आफ्नो देश यस्तो हुँदो भन्ने हुन्छ नि त, त्यो पुरा भएन नि त अलिकति मोह भङ्ग पनि हुन्छ, रिस पनि उठ्छ। भनेको अब यो सरकारबाट बाँकी आशाहरू हराइसके। हेर्नुहोस्, अब यो यसरी बिग्रेर छिया भएको पनि स्थिति छ नै भन्न मिल्दैन, सुध्रिने मौका त छ नि। अङ्गुलीमालले 1000 मान्छेको हात काटो, भगवान् बुद्धले गरेर उसलाई सुधारेर ब्राह्मण भएर मरो होइन। सुध्रिने त जसलाई पनि मौका छ नि, सुध्रिने त पऱ्यो नि। उहाँले अहिले नै सुध्रिनु भने त के छ र हामीलाई के टेन्सन छ? हामीले किन राजनीति गर्ने? हामीलाई किन यस्ता भातनामरसित आएर बोल्दै हिँड्नु पऱ्यो? हामी आफ्नो काम गर्छौँ, ध्यान भजन गर्छौँ, सक्छौँ, अनि एउटा नागरिकको दायित्व निभाइरहेछौँ, निभाउँछौँ। अब यहाँ त यतिले दियो चाहिँ हामी चुप लाएर बस्यौँ भने त देश भ्याउँछै नहुने भन्ने भयो त बोल्नु परिरहेछ त, कुरा त्यति हो नि। के कुराले बढी तपाईँलाई आक्रोशित बनायो? हरेक कुरा त छ नि। तपाईँ कुन कुरा भन्नुहुन्छ? तपाईँले जुन कुरा हेर्नुहोस् न, तपाईँ कहाँ देख्नुहुन्छ भन्नुहोस् राम्रो कुरा। एकापट्टि तपाईँले शिक्षा नीति हेर्नुहोस्, स्वास्थ्य हेर्नुहोस्, शिक्षा हेर्नुहोस्, अर्थ हेर्नुहोस्, कृषि हेर्नुहोस्। आज यो देशमा हामीले चामलदारी इम्पोर्ट गर्छौँ भाइ होइन, आलु इम्पोर्ट हुन्छ, तरकारी इम्पोर्ट हुन्छ, फलफुल इम्पोर्ट हुन्छ। यो देशमा जुनमा यहाँ गाईको दुध बिग्दैन, यहाँ बियर फ्याक्ट्रीहरू के अरे बियरहरू इम्पोर्ट हुन्छ, तपाईँको बियर फ्याक्ट्रीहरू खुल्छ, तपाईँको रेड बुल चाहिँ कन्टेनर डेली आउँछ, कोक आउँछ होइन। तर हाम्रो देशमा दुध बिग्दैन क्या, मही बिग्दैन क्या होइन। चामल चाहिँ हामीले किन्नु परिरहेछ विदेशबाट ल्याएर, यस्तो दुर्भाग्य छ। कुनै दिन तरकारी बिग्दैन, केही पनि बिग्दैन। तपाईँले भारतमा त तपाईँले नेपालबाट बेस्या र चाहिँ चौकीदार मात्रै पठाउने हो। भारतले त्यतिसम्म हामीलाई छुट दिएको छ। नेपाली स्त्री बिचरा चाहिँ गरिब स्त्रीहरूलाई, चेलीबेटीहरूलाई चाहिँ उनीहरूले किन्छ बेस्यालयमा, र उनका चाहिँ ढोके चौकीदार भएर वा चाहिँ उनका बर्डरमा चौकीदार भएर, त्यो लाउरे पनि त चौकीदारी हो नि भएर चाहिँ, या त चाहिँ उनीहरू त्यतिसम्म हामी दिन सक्छौँ भारतलाई, नभए उसले हामीलाई चिनको यहाँबाट पठाउनु हुँदैन। त्यो एकदम कटु सत्य हो। यो त व्यापार व्यवसाय गर्न थाहा हुन्छ, हामी त एक्सपोर्ट गर्न खोज्छौँ देशबाट होइन। तर हामीलाई के छ भन्दा हामीले इम्पोर्टर मात्रै अथोरिटी छ कि इम्पोर्ट मात्रै गर्न दिन्छ, हामीलाई एक्सपोर्ट दिँदैन। हाम्रै ब्युरोक्रेटले दिँदैन, हाम्रै ब्युरोक्रेट्सको बदमासी छ यसमा। इन्डियाको एउटा सामान्य सानो क्लर्कले हामीले पठाउन कानुनी रूपले हामी सक्छौँ, सम्झौता अनुसार हामीले चाहिँ आफ्नो उद्योगका सामानहरू पठाउन सक्छौँ, तर दिँदैन उनीहरूले। सानो कानुन लगाइदिन्छ, रोकिदिन्छ। हाम्रोमा चाहिँ सचिवहरू धरी गएर डाइरेक्टर भन्सारको डाइरेक्टरले स्वागत गरेर उनीहरू रेड कार्पेट ल्याएर जे पिन्छ नेपालमा ल्याउँछ। अब यो कुरा गऱ्यो भने कति छ कुराहरू। तपाईँहरूको उत्पादन भारतमा बेच्न नेपाल भारतको सन्धिमा होइन, नेपाली कच्चा माल प्रयोग भएको वा भारतीय कच्चा माल प्रयोग भएको छ भन्ने 80% भन्दा बढी हामीले भारत निर्यात गर्न सक्छौँ, दिँदैन उनीहरूले। यी ब्युरोक्रेटले नै रोक्छ। अब कसले रोक्छ थाहा छैन, तर दिँदैन। नेपालको नीति, भारतको नीति त्यस्तो छ। तपाईँ अब एउटा पाइलामा पैसा खाने हो, पाइलामा कच्चा मालदेखि लिएर तयारी भयो, बहुत चाहिँ कति छ कुराहरू गऱ्यो भने त्यो एउटा आगो लगाएर हुन्छ नि त। तपाईँ एउटा उद्योगी, तपाईँ एउटा अब उद्योग चलाएर बस्नुपर्छ, धेरै युवाहरूलाई रोजगारी पनि दिनुभएको छ। नेपालमा धेरै युवाहरू बेरोजगार छन्। तपाईँ त यतिको निराश हुनुहुन्छ भने आम बेरोजगार युवाहरू कति निराश होला नि यो देशमा? निश्चय पनि हुनैपर्छ, स्थिति नै त्यस्तो छ होइन। म निराशा भन्दा पनि एक प्रकारको आक्रोश भन्छु म होइन। यसलाई अब फ्रस्ट्रेसन त एक पाराको कस्तोलाई भन्छन्, जब मान्छे हताश मानसिकता हुन्छ। म हताश चाहिँ छैन, म त आशावादी छु। देशमा परिवर्तन गर्नुपर्छ र परिवर्तनबाट सम्भव छ। देशलाई हामी बनाउन सक्छौँ, केही पनि बिग्रिएको छैन अझै पनि होइन। यो जति बिग्रिएको छ एकदम सुधार गर्ने कुरा हो, यो सुधार्न सक्छ। अहिले पनि स्थिति यस्तो छ, सुधार्न सक्छौँ, योभन्दा तल नजाओस् भन्ने कुरा हो। त युवाहरूलाई अब मैले धेरैचोटि सम्झाउने प्रयास पनि गर्छु होइन। मैले फेसबुकहरूमा, ट्विटरमा पोस्ट पनि गरिरहेको हुन्छु, सामाजिक सञ्जाल त अहिलेको चाहिँ कि अब तपाईँकै टिभी मार्फत पनि मैले चाहिँ आह्वान के गर्छु भन्दाखेरि, रोजगार नेपालमै खोज्ने हो कि रोजगार तपाईँलाई कसैले दिँदैन। जहाँसम्म उद्योग व्यवसायतिर सम्बन्ध छु, तपाईँले आफूभन्दा जान्ने सुन्ने काम गरेकासित सम्पर्क गर्ने, सोध्ने, उनीहरूलाई गुरु रूपमा धारण गर्ने होइन। किन म पनि त कुनै दिन गरे हो मैले होइन। कसैप्रति कोही जान्ने मान्छेसित सङ्गत गर्ने
किनकि मान्छेहरू त आफ्नो मुलुकलाई आफ्नो युवाहरूले गरी खाउन् भनेर त सबैले सोध्छ क्या केही मात्रै यस्ता हुन्छन् जो विदेशी दलालहरू जसले त्यो सोध्दैन नभए सबैले राम्रो केटाहरूले गरी खाउन् भोलि तपाईँ आउनु मैले जाने कुरो तपाईँलाई सिकाइदिन्छु त आज हेर्नुहोस् न तपाईँले यो साइकलमा तरकारी बेच्नेदेखि लिएर कपडा उठाउनेदेखि लिएर होइन पसल खोल्नेदेखि लिएर उद्योग चलाउनेदेखि लिएर भारतीयहरूको वर्चस्व छ यहाँ रैथाने नेपालीलाई म भन्दिनँ फेरि तराईमा बस्ने रैथाने नेपालीहरूको फेरि अर्कै पीडा छ उहाँहरूको उनलाई दोहोरो पीडा छ एकातिर चाहिँ नि आर्थिकको पनि पीडा छ होइन उहाँले अर्थ पनि गर्नु सक्छ किनकि नेपालको हावापानी पनि त्यस्तो जस्तो लाग्छ क्या पाहाडमा बस्ने होस् तराईमा बस्ने होस् रैथानेहरू सबको आफ्नो एक पाराको चाहिँ सोच हुँदो रहेछ क्या अनि काम गर्नुपर्छ होइन हामीले नेपालमा काम गर्नुपर्छ काम सानो केही पनि छैन क्या एउटा भाइलाई मैले त्यस्तै प्रेरणा दिएको ऊ चाहिँ दुबईबाट काम छोडेर आएर इटरी बस्छ होइन त्यो भाइको नाम उत्तम हो उसले चाहिँ आएर हेयर कटिङ सेलुन को कामको यहीँ आएर सिको काम गरौँ राम्रो गरिरहेछ आफ्नो घर परिवारमा बसेर तपाईँलाई सुनेर आश्चर्य होला यहाँ चाहिँ भारतीयहरू जति नै यहाँ नआउँछन् 50-60 हजार कमाएर पठाउँछन् होइन तपाईँको सामान्य जसले बसिरहेको छ तरकारी सरकारी बेचिरहेको छ दुबईमा बस्ने अरू खाडीमा बस्ने भन्दा धेरै कमाउँछ त जति हामीले रेमिटेन्स ल्याउँछौँ नि त्योभन्दा बढी रेमिटेन्स हामी भारतले हामीसित लैजान्छ क्या यो इकोनोमिक्स कसैले बुझिरहेको छैन क्या नेपालमा जति पनि रेमिटेन्स आउँछ त्यो सबै पैसा थपिएर चाहिँ भारत जान्छ क्या हामीले चाहिने चामलदेखि लिएर नुनदेखि लिएर तेल सबै हेर्नुहोस् कस्तो कस्तो लीला छ नेपालमा हेर्नुहोस् नेपालले चामल एक्सपोर्ट गर्थ्यो तेलमा हामी आफै सफिसियन्ट थियौँ होइन दाल दलनमा सबै सफिसियन्ट थियो अहिले आएर के भयो भन्दाखेरि एउटा चाहिँ काण्ड निस्क्यो नेपालमा आरजी मोनमको काण्ड त्यो कहाँबाट आयो थाहा छैन होइन गुणस्तर खाद्य नियन्त्रणशालाले प्रयोगशालाले आरजी मोनम छ भन्ने प्रश्न ल्यायो 5 जनाको खुट्टामा चाहिँ खुट्टा सुन्नियो भन्ने आजभन्दा धेरै वर्ष अघिको कुरा हो यो होइन 50 साल ताकाको कुरा हो आरजी मोनमको केस आयो अनि त्यसपछि चाहिँ व्यापक चाहिँ धरपकड भयो बिचरा मिलवाला उद्योगीवाला सबलाई चाहिँ दुःख भयो उहाँहरू सबैले के गर्नु भन्दा नेपालको तोरीमा चाहिँ आरजी मोनम छ भन्ने आयो त्यही चाहिँ बर्डर पारी जाने बित्तिकै इन्डियन तोरीमा आरजी मोनम नहुने कुरा हो अब हुँदा यस्तो भयो कि नेपालमा तोरी नै उत्पादन हुन छाड्यो र हामीले आज खाने तेल सबै इम्पोर्ट गर्छौँ तेल र तोरीका विभिन्न रूप छन् तेलका तेलका विभिन्न रूप छन् सबै इम्पोर्ट गरेर हामी खान्छौँ अनि तेल हाम्रो नेपालमा हुँदैन खाने तेल तोरी तेल हुँदैन हाम्रा बाबुबाजे कति पर्सेन्टमा नेपालको त्यतिखेर जनसङ्ख्या 1.5 करोड थियो 1.5 करोडमा तपाईँको 4 जनाको खुट्टा सुन्यो भन्नेमा त्यो तेलकै इन्डस्ट्री साफ पारियो यसरी नेपालमा षड्यन्त्र चल्छ क्या अब कसले गर्यो कसले निकाल्यो यसो अनुसन्धानको विषय हो यो अनुसन्धान हुनैपर्छ मेरो विचारमा एउटा समग्रमा सिङ्गो नेपालको अर्थतन्त्रलाई त धेरै कुराले तपाईँले तेल किन्नु परेन भने त अर्बौं रुपियाँ नेपालको बच्छ नि होइन त्यो बचत त हाम्रो कमाइ त हो नि आज नेपालले कमसेकम कृषिजन्य वस्तुलाई आयात गरेन भने पनि त हाम्रो अर्बौं रुपियाँ नेपालमा बच्छ त्यो बचत त हाम्रो बल हो होइन आज हामीले रेमिट्यान्सबाट कमाइरहेछौँ रेमिट्यान्सले खर्च धानिरहेछ यो पैसा सबै विदेश गयो भने हामीसित के रहन्छ हामी त बुङ्गाको बुङ्गे हो र अर्को कुरा के हुन्छ भन्दाखेरि विदेशमा जति पनि युवा भाइ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ प्राविधिक काममा हुनुहुन्न क्या दुःख लाग्दो कुरा उहाँहरू चाहिँ चौकीदारको काममा होला केही समय प्रतिशत होला तर उहाँहरूले कमसेकम प्राविधिक काम सिक्यो भने त्यो प्रविधि त नेपाल आएर त लागु गर्न सकिन्छ नि जस्तो प्लम्बिङको काम हो प्लम्बिङको काम त सामान्य काम हो हेर्दाखेरि तर पनि त्यो काम सिक्यो भने त यहाँ आएर प्लम्बर त हुन पाइयो यहाँको सारा काम प्लम्बर काम ओडिसाको मान्छेहरू आएर गरिरहेको छ हजार मान्छेहरू छन् ओडिसाका होइन अनि यो पनि होइन 30-40 वर्षदेखि यहाँ बसिरहेछन् उनीहरूको त वफादारी देशप्रति हुँदैन जति पनि यहाँ चाहिने 2 नम्बरी भन्दा पनि अब त्यो नागरिकहरू भएर बसेका छन् होइन जसको दोहोरो छ रेजिस्ट्रेसन एउटा भारतीय दूतावासमा रेजिस्ट्रेसन छ एउटा चाहिँ यता आएर नागरिक भएर बसेका छन् भनेपछि उनीहरूको वफादारी त नेपालप्रति हुँदैन नि त तर आज तराईमा बस्ने जति नेपाली सच्चा नेपाली छन् त मधेसका दाजुभाइहरू होइन तराईका दाजुभाइहरू उनीहरूको लयल्टी त म त धेरै गहिरो हेर्छु उनीहरू देश र चाहिँ धर्मप्रति यति वफादार छन् नेपालप्रति एकदमै वफादार छन् बरु म पहाडका बस्ने नेपालीहरूमा त्यति चाहिँ यो देशप्रति समर्पण देख्दिनँ जति तराईमा बस्ने तर के हुन्छ भन्दाखेरि हामीले यसो हेर्दाखेरि त अलिकति टेन्सन छ नि त हामीलाई होइन हामीलाई यसो हेर्दाखेरि सबै एउटै लाग्छ त्यो राम्रो होइन जस्तै तपाईँ अब यो नेपालको लागि नेपाली अभियानमा गएर सम्बोधन पनि गर्नुभयो तपाईँ पनि कुनै नयाँ राजनीतिक शक्तिबाट उदाउन खोज्नुभएको कि भन्ने पनि छ कतिपय मानिसहरूलाई र त्यस्तो छ होइन राजनीतिक शक्ति भन्दा कस्तो हुँदो रहेछ भन्दाखेरि भाइ
जस्तो बसमा यात्रा गर्छौँ नि होइन, सपोज मलाई कार चलाउन आउँछ, बसमा यात्रा गर्दाखेरि ड्राइभरले सडक गाडी राम्रोसित चलाएन भने मर्न त कसैलाई मन छैन नि त। योभन्दा त मै राम्रो चलाइदिन्छु कि भन्ने आँट हुँदो रहेछ क्या। यो दुःख लाग्दो कुरा हो क्या। यदि नेतृत्व वर्गले राम्रोसित नेतृत्व दियो भने त हामीलाई के टेन्सन छ भने हामी आरामसित बसेर यात्रा गरिरहेको छौँ होइन। तर यात्रामा ड्राइभरले चाहिँ गलत चलाइदिएपछि त अब भ्या भएपछि त योभन्दा त मै राम्रो चलाउँछु भन्छ नि त। त्यो स्थितिमा हो कि सबै नेपालीको। आज तपाईँले एउटा सामान्य गृहिणीलाई सोध्नुहोस् होइन, उनीहरूलाई पनि देशमा योभन्दा त मै राम्रो प्रधानमन्त्री हुन्छ कि भन्ने छ क्या। ड्राइभर राम्रो भएन क्या। जस्तो केही समय अगाडि अब प्रधानमन्त्रीको सब भाषा सापट्टि लिएर भन्नुपर्दा 2टा ड्राइभर छन् देशमा, त्यो पनि जेट चलाउने ड्राइभर भन्नुहुन्थ्यो। 2टा जेट चलाउने ड्राइभर पनि फेल भयो होइन। अब त अहिले जेट होइन, यो हली रहेछन् क्या। यो हली रहेछन् होइन। हलीलाई पाइलट बनाएछ हामीले, बनायौँ। अब गफसप लगाए, उखान टुक्का हाने होइन, बडा चाहिँ ठुल्ठुला कुरा गरे। अब हामी पनि जनता मूर्ख न हो होइन, उहाँ पऱ्यौँ वाह गर्छ क्या रेल त भन्ने भयो, गरियो। अब भएन त के भन्दा अब यो त हली नै रहेछ, यसले त जोत्न बाहेक जोत्न पनि कस्तो भन्दाखेरि अब खेत रोप्नु छ, त्यहाँ खाल्डो खन्दिया छ, जहाँ चाहिँ खाल्डो पुर्नु छ त्यहाँ चाहिँ खाल्डो त्यहाँ उ गरिदिएको छ क्या। मतलब म चाहिँ कसरी यसो व्याख्या गर्छु हेर्नुहोस् है। सपोज कोही मान्छेलाई अब साइकल चलाउन आउँदैन होइन, उसलाई तपाईँ च्याप्प समाउँदैन, डोजरमा राखिदिनुहुन्छ, ल चला भन्नुहुन्छ। अब त डोजरले के गर्छ, उसले अब बाटो बनाउने ठाउँमा बाटो पुर्दिन्छ, खाल्डो खनिदिन्छ, गाडी नि हिँड्नु पाउँदैन। जहाँ खाल्डो पुर्ने ठाउँमा त्यहाँ चाहिँ नि अर्कै थोक गर्छ होइन। जोत्ने ठाउँमा चाहिँ खाल्डो गर्छ, खेतको ठाउँमा खेतलाई खाल्डो बनाइदिन्छ, खाल्डोलाई खेत बनाइदिन्छ। यस्तो भएको छ क्या नेपालमा। त्यो हुँदाखेरि सबै नेपालले के लाग्छ होइन, यार योभन्दा त हामी सपोज तपाईँहरू मन्त्री छ होइन, ऊ त आज हिजोसम्मको मूर्ख चाहिँ त्यो मान्छे मन्त्री पनि मात्रै स्त्री गर्भदेखि लिएर भो गर्भसम्मको कुरा गर्छ क्या। ऊ सबै कुराको ज्ञाता हुन्छ होइन। त्यस्तो त होइन नि। जस्तो मलाई पनि केही विषय थाहा होला, म अलि नल त होइन नि त, मलाई त सबै कुरो थाहा हुँदैन नि होइन, सबैको जानकार म होइन नि त। अब कस्तो देखेँ भन्दाखेरि मैले धेरै मान्छेहरू म भेटेको छु कि, हामी मेरा केही साथीहरू छ, हामीहरू चाहिँ भाइहरू छन्, म भेटिरहेको छु। जो यसो बोल्छ, जो राम्रो यसले देशको छाक्न सक्छ कि भनेर मलाई बडा आश्चर्य लाग्छ क्या। एउटा आश्चर्य कस्तो लाग्छ भन्दाखेरि सबैको मुखबाट सुन्छ कि यो नेपालमा एउटा मान्छे जन्मिया छैन, यो नेपालमा एउटा सपुत जन्मिया छैन जसले देशलाई हाँकोस् भनेर। अनि मैले धेरै सुनेँ क्या है। अनि मैले धेरै प्रश्न गरेँ, कहाँबाट आउँछ, आकाशबाट आउँछ कि पाताल फोडेर आउँछ कि उत्तरबाट आउँछ कि दक्षिणबाट आउँछ कि कहाँबाट आउँछ त होइन, यो देशमा जन्मिया छैन। अनि मलाई के मैले बुझ्छु भन्दाखेरि उहाँहरूको के भनाइ हुन्छ प्रायः छ भन्दा, तिम्रो अगाडि उभिया छ हेर बाबु, तिमीले चिनेका छैनौ, यो जो म बोल्दैछु मै यो देशको उद्धारकर्ता हो, मुक्तिदाता मै हो, तिमीले मलाई मान भने जस्तो बुझेँ क्या। अब धेरै यो भुरे टाकुरे राजा छन् नि अहिले, जसलाई मलाई सानसानो पोका बोकेर भनिरहेको छु मैले होइन, पोका पुन्तेरा बोकेकाहरू। अब पार्टी त पार्टी भइहाल्यो। अब यहाँ 50औं सङ्गठन 100औं सङ्गठन 100औं चाहिँ मानिसहरू छन् जो 100, 200, 400, 2000, 4000 आफ्नो ठाउँमा बोक्यो होला। अब उहाँहरू चाहिँ के सोध्छु भन्दाखेरि सबैको एउटा भित्र के छ भन्दा अभिष्ट चाहिँ नि, ल तिमीले मलाई मान, त्यसरी हुन्छ र भने। यो देश चलाउनु भनेको तपाईँले एउटा सामान्य भान्सामा त काम गर्न कति गाह्रो छ, सामान्य एउटा पसल खोल्न कति गाह्रो छ होइन। देश हो नि त, त्यस्तै बुद्धिकोले चलाएर आज देशको गति भयो क्या। तपाईँ उद्योग व्यवसाय त फसिनु परेन। अर्थतन्त्र केले बनाउँछ, भाषणले बनाउँछ, उखान टुक्काले बनाउँदैन नि होइन। अपराधीलाई दण्ड दिनु परेन। युथहरू जब युवा शक्ति तब देशमा बन्दैन, कसले बनाउँछ देश? अब चाहिँ के गर्नुपर्छ यो सरकारले? कसले? सरकारले। तपाईँले भन्नुभयो नि फेरि आशा लाग्दो बनेर फर्किन सक्छ भनेर। उहाँले आफूलाई सुधार्नु भन्दा भइहाल्यो नि होइन। पार्टी हेर्नु भएन, योग्य मान्छे सत्तामा आउनु पर्यो होइन। कमसेकम संसद र मन्त्रीमण्डलहरू छुट्टिनुपर्छ क्या। संसद भएर बस्नु पर्यो, मन्त्रीहरू मन्त्री भएर बस्नु पर्यो। त्यो मलाई लाग्छ त्यहाँदेखि त्यो काउन्टर एक्ट बडी हो क्या। मन्त्रीमण्डलले गरेका काम जस्तो कार्यपालिकाले गरेका काम व्यवस्थापकले कन्ट्रोल गर्नलाई त त्यसबाट आउनु भएन नि त, पार्टीबाट बाहिर आउनु पऱ्यो क्या होइन। योग्यतम व्यक्तिहरू मेरिटोक्रेसी भन्नुहुन्छ कि उसले। मेरिटोक्रेसी भनेको जसमा गुणतन्त्रीय, जसमा गुण छ, जसमा सम्भावना छ उसले गर्नु पऱ्यो। सपोज म छु भने मैले योजना बनाउन सक्छु होइन, मैले नेपालको अर्थतन्त्रले थान्न मलाई लाग्छ म चाहिँ नेपाललाई चाहिँ एकदम धनी बनाइदिन सक्छु भनेर मलाई एकदम आत्मविश्वास छ। तर मैले गएर भोलि रक्षा पनि मैले हेर्न सक्छु, म यो पनि हेर्न सक्छु, म कानुन पनि हेर्न सक्छु, म यो पनि हेर्न सक्छु भन्न थाल्यो भने त अलिकति राम्रो भएन होइन। वा हुनसक्छ मभन्दा योग्य अरू मान्छे छन् होइन। मैले यस्तै भाइहरूसितको मिटिङमा भनेको थिएँ, हामी केही थियौँ मान्छेहरू, अनि मैले भने हेर्नुहोस् भाइ
विज्ञताको कुरा गर्नुभयो विज्ञता यदि भोलि आएर हामीभन्दा योग्य मान्छे आउँछ विज्ञता अब अहिले हाम्रो अर्थमन्त्री हुनुहुन्छ एउटा विज्ञ हुनुहुन्छ इकोनोमिक्स बुझेको अर्थतन्त्र बुझेको अब उहाँकै तपाईँले विरोध गर्नुभयो जस्तो अर्थ त यो अहिले उहाँको विरोध गरे होइन उहाँको कार्यप्रणाली उहाँको नीतिको विरोध गरे जस्तो अहिलेको बजेटको विषयमा पनि तपाईँले केही असन्तुष्टि जनाउनु भयो होइन केही होइन मेरो त धेरै असन्तुष्टि छ जस्तो उहाँ जस्तो मान्छे आउँदा पनि त भएन नि त यस्तो छ हेर्नुहोस् हाम्रो बुढापाकाले भन्नुहुन्छ क्या कि त पढेर जान्छ कि त पढेर जान्छ र पढेर जाने अर्को सुनमा चाहिँ सुगन्ध हो हामीहरू भने के हो भन्दा हामी जस्ता व्यक्तिहरू म भनिनँ मभन्दा धेरै योग्य मान्छेहरू नेपालमा हुनुहुन्छ पढेर पनि जाने छौँ क्या होइन तर म अलि नअल चाहिँ होइन म यस्तो सबै कुराको विधा छैन सबै जानकार म छैन अब के हुन्छ एउटै भित्र आशय चाहिँ तपाईँको देश भन्ने आशय राखेपछि सबै कुरा ठिक भएर आउँछ जस्तो लाग्छ होइन त अब नेपालको अर्थतन्त्र कसरी बलियो हुन्छ नेपालमा हेर्नुहोस् जहिले पनि एउटा कुरो के बुझ्नुहोस् भन्दाखेरि कुनै पनि देशको अर्थतन्त्रमा जति मुद्रा सञ्चय बढी हुन्छ होइन जति हामीले पैसा बचाउन सक्छौँ भनेको अर्थ के भन्दाखेरि जति निर्यात बढाउँछौँ जति आयात घटाउँछौँ जति व्यापार घाटा हाम्रो पक्षमा हुन्छ हामी व्यापार घाटा नाफामा हामी हुन्छ उति देश धनी हुने हो हाम्रा आधारभूत आवश्यकताहरू चाहिँ पूर्ति हुनु पऱ्यो हाम्रा चाहिँ आधारभूत चाहिँ जुन त्यसलाई अङ्ग्रेजीमा भन्दा इन्फ्रास्ट्रक्चर भन्छ होइन भौतिक संरचनाहरू पुरा हुनु पऱ्यो आज तपाईँले सामान्य रूपले नेपालमा हेर्नुहोस् अहिले काठमाडौँ हेर्नुहोस् होइन नेपालमा अरबौँको चाहिँ मोटरसाइकल आउँछ गाडी आउँछ ठिक छ त्यो तेल र मोटरसाइकलले भन्सार दिन्छ होला गभर्मेन्टले त्यसलाई आम्दानी भन्छ तेल खान्छ भन्सार आम्दानी हो तर त्यो मोटरसाइकलले विदेशको तेल खान्छ नि त त्यो मोटरसाइकलले मोबिल खान्छ नि त्यो मोटरसाइकलको टायर पनि त खराब हुन्छ जति पैसा त्यसमा हाम्रो वार्षिक गइरहेछ त्यति बजेटमा यदि हामीले केही नभए पनि नेपाल काठमाडौँ भ्यालीभरि वा अन्त पनि हामीले यो जुन ट्रली बस चलाउन सक्यौँ भने पनि त हाम्रो त कति पैसा बच्यो म हिजो पनि ट्राभल गरेर अहिलेसम्म त हामीले ट्रली बस चलाउन पनि विद्युत निर्यात गरेका थियौँ नि त अब पो हामी नेपाल विद्युतमा आत्मनिर्भर हुँदैछौँ त हुँदैछौँ होइन यो के हुन्छ भन्दाखेरि अहिलेसम्म त हामी यो कस्तो भन्छ भन्दाखेरि एउटा विज्ञानमा एउटा उ छ के भनाइ छ कि लेसर एभिल र ग्रेटर एभिल भन्ने छ क्या कम नराम्रो र धेरै नराम्रोमा ट्रली बस चलाउनु भनेको कम नराम्रो कुरा हुन्छ तपाईँको सन्दर्भमा गऱ्यो भने होइन अब उपाय हजार छ क्या अहिले म अस्ति भर्खरै बाहिर गएको थिएँ एउटा अल्टरनेटिभ एनर्जीको एक्सपोमा गएको थिएँ कसरी नेपालमा विद्युत उत्पादन गर्न सकिन्छ कि कुनै वेले भनेर गएको अहिले जति पनि पेट्रोलियम पदार्थ आयात भइरहेछ त्यसलाई विस्थापित गऱ्यो भने सपोज मलाई कहिले के कल्पना गर्छु यदि 10,000 मेगावाटको हामीले कर्णालीमा कुनै एउटा प्रोजेक्ट गऱ्यौँ भने त्यसले त हामीलाई के गर्छ हेर्नुहोस् अब हामीले त्यसबाट गाडी चलाउन सक्छौँ अचेल त सबै इलेक्ट्रिक आइसकेको छ बस चलाउन सक्छौँ सार्वजनिक यातायात चलाउन सक्छौँ निजी यातायात चलाउन सक्छौँ होइन खाना पकाउने ग्यास हामीलाई खाना पकाउने ग्यास प्रतिस्थापन गर्न सक्छौँ फ्रीमा बाँड्दिन सक्छौँ क्या वा मिनिमम चार्जमा बाँड्दैछ खाना पकाउन त दिनु पऱ्यो नि त दाउराको हाम्रो चाहिँ खपत हराइहाल्छ होइन ग्यास आयात बन्द हुन्छ कति पैसा बच्छ हेर्नुहोस् त्यस्तो पैसाको त हिसाब हुन्छ क्या यसको हिसाब के हुन्छ भन्दाखेरि तपाईँले बचत गर्दै जाने हो अनि एकचोटि तपाईँ धनी हुने हो क्या तपाईँलाई आएको खर्च गर्ने तपाईँ कहिले पनि धनी पर्नु तपाईँले दिनको 1 करोड कम आम्दानी गर्नुहोस् 1 करोड खर्च गर्नुहोस् तपाईँले त कहिले पनि पैसा हुँदैन तपाईँले दिनको 1 लाख आम्दानी गर्नुहोस् 1,000 खर्च गर्नु 79,000 त बच्यो नि त होइन 100 दिनमा त तपाईँसित 1 करोड हो नि त तर त्यो 1 करोडले अरू कमाउनु थाल्छ नि त यस्तै हो क्या जस्तो मैले पनि काम सुरु गर्दै सानोबाट सुरु गरेको क्या जम्मा 500 कुखुरा पाल्नबाट सुरु गरेको मैले यही थ्योरी अपनाएँ मैले बचत गर्दै गएँ त्यतिखेर मैले बोरा बोकेको छु बोरा बोक्दा किनकि मैले बोरा बोकेँ भने मैले लेबर बोलाउँदा मैले चाहिँ 600 रुपियाँ दिनु पर्थ्यो मैले 50 रुपियाँ खमासीलाई दिन्थेँ बाबु मेरो काँधा हाल्दा म अनलोड गर्थेँ मैले 450 रुपियाँ बचाउँथेँ 550 रुपियाँ बचाउँथेँ त्यो बचतले आज म यो ठाउँमा छु त्यस्तै बचत गरेर आएको त्यो राष्ट्रले पनि त्यही नीति दिनुपर्छ बचत गर्नु पऱ्यो होइन श्रम हुनु पऱ्यो बचत गर्नु पऱ्यो योजना बनाउनु पऱ्यो यस्तो हो कि जसले गर्दा हाम्रो पैसा हाम्रो देशमा बसोस् त्यति भएपछि मलाई त केही पनि लाग्दैन मलाई यस्तो लाग्छ यो त म यसरी नेपाललाई बनाउँछु जस्तो लाग्छ म त टिम चाहिन्छ म एक्लै होइन हामीसित भिजन चाहियो होइन हामीले यो गर्नुपर्छ यो प्राथमिकतामा पर्नुपर्छ सरकारको आफ्नो दायित्व पनि हुन्छ नि त त्यो दायित्व पुरा गर्नलाई तपाईँ हामी सबै लयल भएर लाग्ने हो कि वफादारी भन्ने भन्छु कि म देशप्रति वफादार हुनु पर्यो सबै कर्मचारी व्यापारी राजनीतिज्ञ सबै होइन न्यायपालिका सबै वफादार हुनुपर्छ कि अपराधीले दण्ड पाउनु पऱ्यो होइन काम गर्नेले काम गर्न पाउनु पऱ्यो त देश त बन्छ नि
त युथहरूको कुरा होइन, युवाहरूको हामी कुरा गरेँ मलाई बडा चिन्तन लाग्छ। जबसम्म विदेशीका युवाहरू हाम्रो देशमा आउँदैनन् होइन, र आफ्नो चाहिँ यो जुन विदेशीले जति हाम्रो सामान्य अर्थतन्त्रलाई चाहिँ चलाइरहेको त्यसमा हामी विस्थापित गर्दैनौँ, हामी यस्तै हो, सधैँ गुलाम भइरहेको छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ सुनौलो नेपाल मार्फत आम युवा आम नेपालीहरूलाई चाहिँ? अब सबै भने त सुन्ने होइन, तर के भन्दा म त यही आह्वान गर्छु, सबै नेपाली नेपाल फर्किनुपर्छ होइन। यो जो विदेशमा जसले राम्रो पैसा कमाउँदैन उसले नै रेमिट्यान्स हाल्नु पऱ्यो। तर सामान्य अवस्थामा तपाईँले हिजो एउटा डाटा हेर्नुभयो, 1700 नेपालीहरू चाहिँ वर्षेनी मरेर आउँदो रहेछन् क्या। सानो कुरा होइन क्या, विदेश गएर 1700-1800 नेपाली डब्बामा गएर आउने बहुत पीडादायी स्थिति हो। त्यो सरकारले कसैले हेर्दैन क्या। त्यो नेपाली आफ्नो घर परिवारलाई केही गर्छु भनेर गएको छ नि बिचरा, मरेर आउँछ होइन, घर बिचल्ले हुन्छ, ऋण लिएर गएको हुन्छ, त्यो ऋण तिर्नै उसलाई 1 वर्ष लाग्छ। हाम्रो नेपाली चेलीबेटी गएका छन्, कति स्थिति दुःखद छ। यो अन्त्य त हुनु पऱ्यो नि त। तपाईँले कतारसित सम्झौता गर्नुभयो, फेरि चाहिँ उसित गर्नुभयो, फेरि कोरियासित गर्नुभयो, अब जापानसित गर्नु कि हामी सधैँ युवा बेचेर बस्ने हो र? यो देशमा हामीले केही नगर्ने, हामी सधैँ चाहिँ आफ्नो जनशक्तिलाई बेच्ने। हिजो यही चाहिँ कम्युनिस्टहरूले गोर्खा भर्ती केन्द्र खारेज गर, गोर्खा भर्ती केन्द्र खारेज गर, पञ्चायत व्यवस्था मुर्दाबाद, राजाले पैसा खायो भन्थे। आज 30औं वर्ष यिनीहरूको हातमा चाहिँ के गरिरहेछन् त? किन गोर्खा भर्ती खारेज हुँदैन? अनि किन नयाँ नयाँ सम्झौता गरेर पठाइरहेछन् युवाहरूलाई? किन यो देशमा चाहिँ रोजगार क्रिएट गरिँदैन? किन चाहिँ यो अवसर खडा गरिँदैन नेपालीले गरून् भनेर? किन हामीहरू सधैँ अल्पमतमा पर्ने, सधैँ हामीहरू चाहिँ लड्ने, सधैँ हामीलाई चाहिँ अहिले त मलाई थाहा छ नि अब नेपालमा डेमोग्राफिक कति फास्ट चेन्ज भइरहेछ भनेर। डेमोग्राफिक चाहिँ ब्यालेन्स एकदम चेन्ज भइरहेछ होइन। यो त एकदम संवेदनशील कुरा हो त। उल्टो पाल्टो नागरिकता विधेयक ल्याउँछ होइन, संसदमा पेस हुँदै बहस हुँदै गृहमन्त्रीले आफूले चाहिँ निर्णय गरेर चाहिँ नागरिकता दे भन्छ। कस्तो पीडादायी स्थिति छ। यो स्थितिबाट अन्त्य हुनलाई त मतलब युवाहरू सबै नेपाल आउनुपर्छ होइन। यस्तो स्थिति आउनुपर्छ नेपालमा कि थामी नसक्ने हुनुपर्छ क्या, अनि बल्ल हुन्छ क्या। तपाईँको अहिले त मैले किन म त जब एसएलसी पढ्दै त्यतिखेरै मैले कुरा बुझिरहेको थिएँ क्या। जस्तो त्यो बेला श्रीलङ्का भेल्ली प्रभाकरण भन्ने लिट्टे निस्क्यो नि त। मैले भारतले त्यो खेल यहाँ पनि खेल्छ होइन। मैले एसएलसी गर्दै ऊ भेल्ली प्रभाकरण निस्क्यो हो। तपाईँको उसले चाहिँ जसरी उसका ग्रुमिङ गर्यो भारतले, जसरी उसलाई चाहिँ अगाडि बढायो, त्यो नेपालमा नै गर्छ भने नभन्दै गऱ्यो। यहाँ पनि त्यस्तै काण्ड भयो। उहाँ त राजापाक्से जस्तो नेता सबै साफ पार्टी यहाँ त भएन, उनीहरू नै हालिमुहाली भएको छन्। त्यो देशलाई ध्वस्तबाट बचाउनलाई हामी सबै एकजुट हुनुपर्छ। पार्टी छोडेर पार्टीभन्दा माथि उठ्नु पऱ्यो होइन। आफ्नो धर्म संस्कृति आफ्नो चाहिँ देश जोगाउनु त हामीले हो नि। यहाँ कोहीबाट बाहिरबाट आइदिन्न क्या। तपाईँ हामीले जोगाउने हो। तपाईँ हामीले जोगाएन भने दुःख पाउने नि तपाईँ हामी हो। कोही पनि आउँदैन हामीलाई बचाइदिन्न। त हामीले एकजुट भएर दलगत स्वार्थबाट माथि निस्केर देश बचाउने हो। देश बचेन हामी सबै राजनीति गरौँला वा जे गरौँला, हाम्रो देशै रहेन भने होइन के मतलब हो? त्यसपछि के औचित्य भयो होइन। मलाई कतिले भन्छन् साथीहरूले, कहाँ फोन गर्छन्, स्वामीजी यस्तो नभन्नुहोस्, तपाईँ उद्योग व्यवसाय गर्नु। मैले यार व्यवसाय त आफ्नो ठाउँमा छ, देशै रहेन भने के त? म त चाहिँ विदेशी होइन नि त होइन। म त यही माटोमा जन्म्यो यहीँ मर्ने हो। मेरोलाई त देश प्यारो छ है। र म सन्यासी हो नि, तर प्रत्येक सन्तहरूले आफ्नो देशलाई सबैले माया गरेका छन् क्या। मेरो गुरुले पनि धेरै कुरा गर्नुभएको छ देशको, आफ्नो देशको बारेमा। देश सबैले माया गर्नुपर्छ। यो समाज यही हो, यही हामी यसैबाट त ग्रुम हुने हो नि त। हामी अगाडि बढ्ने हो, बढ्ने हो, अर्थ बढ्नु पऱ्यो, धर्म संस्कृति परिमार्जित हुनु पऱ्यो, कला साहित्य निख्रिनु पऱ्यो होइन। नेपालमा कला साहित्य खेलकुदहरूमा सबै हामी अगाडि आउनु पऱ्यो। हरेक ठाउँमा हामी निराश भएर बसेर होइन, हामीले त्यस्तो बनाएर हाम्रो मानसिकता नकारात्मक धारणा बनाइदिएर सबै नकारमा बसेर कसरी होला? धन्यवाद। यस्तो समयका बावजुद धेरै समय तपाईँलाई पनि म